तपाईँ र म बसेको संसार मिस्कटले भरिएको संसार छ, मिसावटले भरिएको संसार। म यो धेरै पटक तपाईँहरूको बिचमा भनिरहन्छु, तपाईँ बजार जानुभयो भने तपाईँलाई सक्कली हो कि नक्कली हो सामान छुट्याउन गाह्रो पर्छ, उस्तै उस्तै बनाइदिएको हुन्छ होइन। आजभोलि त अण्डाको पनि नक्कली अन्डा आएछ भने त्यस्तै देखिन्छ, तर त्यो चाहिँ वास्तवमा सक्कली अन्डा होइन, डुप्लिकेट प्लास्टिकको अन्डा, प्लास्टिकको चामल पनि आएको छ अरे। सुन बजारको कुरा गर्नुहुन्छ भने तपाईँ नक्कली सुनहरू पनि आइसकेको छ, यसो हेर्ने बेलामा ठ्याक्कै त्यो सक्कली हो कि होइन भनेर हामीलाई छुट्याउन गाह्रो पर्छ। हिजो मात्रै मैले एकजना दाईलाई फोन गरेर सोधेको थिएँ उहाँलाई, उहाँले सुन पसलमा काम गर्नुहुन्छ, दाई तपाईँले सुन ओरिजिनल हो कि डुप्लिकेट हो भनेर तपाईँले कसरी छुट्याउन सक्नुहुन्छ र तपाईँहरूले कसरी छुट्याउनुहुन्छ भन्दाखेरि, उहाँले मलाई एउटा अचम्मको कुरा बताउनु भयो, बजारमा एउटा मेसिन आएको छ अरे, अनि त्यो मेसिनले चाहिँ त्यो तपाईँले लगाउनु भएको गरगहना त्यो मेसिनमा हालिसकेपछि त्यो मेसिनले त्यहाँनिर चाहिँ कति मात्रा सुन छ, कति मात्रा चाहिँ अरू कुरा छ भनेर त्यो मेसिनले देखाइदिन्छ अरे। तपाईँको सुन कति छ त्यहाँ, अनि त्यसपछि अरू के मिसावट गरेको त्यसमा हालेको कुरा कति छ, त्यो सुन हो या होइन भनेर छुट्याउने मसिन आएको छ अरे। 60-70 रुपियाँमा तपाईँको गहना पनि ओरिजिनल सुन हो कि होइन भनेर छुट्याइदिन्छ अरे 60-70 रुपियाँ दियो भने। र उहाँले अर्को कुरा भन्नुभयो, तर हामीलाई चाहिँ मेसिनको जरुरी हुँदैन, हामी त धेरै वर्षदेखि यो सुनको काम गर्दै आइराखेको कारणले हामीले त्यसलाई अलिअलि घोटेपछि त्यो ओरिजिनल सुन हो कि होइन भनेर हामीले छुट्याउँछौँ भनेर उहाँले भन्नुभएको थियो। यस कारणले हामी त मेसिन राखेको छैन, हामीले मेसिन राख्दैनौँ, तर हामीले पहिल्यैदेखि सुनको कारोबार गर्दै अथवा सुन बनाउँदै आएको कारणले गर्दाखेरि हामी चाहिँ सजिलै छुट्याउन सक्छौँ भनेर उहाँले बताउनु भयो। तपाईँ र म जसरी सुन बजारमा जाँदाखेरि ओरिजिनल हो कि डुप्लिकेट हो भनेर तपाईँलाई छुट्याउन गाह्रो हुन्छ, त्यसरी नै क्रिस्चियन जगतमा, इसाई जगतमा यस्तै धेरै झुटा प्रचारकहरू निस्केका छन् जो ठ्याक्कै ओरिजिनल जस्तो देखिन्छ, त्यो छुट्याउन तपाईँ र मलाई गाह्रो पर्छ। कहिलेकाहीँ तपाईँ र म दोधारमा पर्न सक्छौँ, बाइबल बोक्छ, बाइबलकै कुरा गर्छ, बाइबलबाट बाइबल लिएरै प्रचार गर्छ, प्रचार गर्न पुल्पिटमा उभिने बेलामा पनि हामीले जस्तो यही बाइबल लिन्छ। तर प्रियहरू, धेरै झुटा प्रचारकहरू आइसकेको छ, धेरै झुटा शिक्षकहरू आइसकेको छ, जो हेर्दा ठ्याक्कै क्रिस्चियन जस्तो देख्छ, जो हेर्दा ठ्याक्कै प्रचारक जस्तो देख्छ, जो हेर्दा ठ्याक्कै शिक्षक जस्तो देख्छ, तर वास्तवमा ती मानिसहरू झुटा हुन्। यस कारणले तपाईँ र मलाई अब कसरी छुट्याउने त, जसरी सुन छुट्याउनलाई त मेसिन हुँदो रहेछ, तर जसले सुनको काम गरिराखेको छ उनीहरूले त मेसिनको पनि जरुरत हुँदैन, उनीहरूले त के गर्दो रहेछ, उसको सुनको स्वभाव कस्तो हुन्छ, सुन कस्तो हो भन्ने कुरा, साँचो सुन कस्तो हो भन्ने कुरा थाहा पाएको कारणले उनीहरू चाहिँ हेरेर अलिअलि घटेर थाहा पाइँदो रहेछ। यस कारणले आजको वचनले हामीलाई यो कुरा सिकाउन खोज्दैछ कि तपाईँ र मैले साँचो प्रचारक र झुटो प्रचारक कसरी छुट्याउने, तपाईँ र मेरो लागि के यन्त्र छ, तपाईँ र मेरो लागि के मसिन छ, जो चाहिँ हामी साँचो प्रचारक र झुटो प्रचारक छुट्याउन सक्छौँ। तर प्रियहरू, बाइबलले कहीँ पनि त्यस्तो मसिनको कुरा गर्दैन है, बाइबलमा कहीँ पनि त्यस्तो मसिन छैन जसले ठ्याक्कै झुटो प्रचारक हो कि साँचो प्रचारक भनेर छुट्याउन सकोस्, त्यस्तो मसिन बनेको छैन। तर बाइबलले वचन दिएको छ, परमेश्वरको वचन दिएको छ, र यही वचनद्वारा हामी के गर्छौँ, त्यो व्यक्ति झुटो हो कि साँचो हो, त्यो व्यक्ति साँचो प्रचारक या झुटो प्रचारक भनेर छुट्याउँछ। हाम्रो लागि मसिन भनेको यो हो, परमेश्वरको वचन, यसको आधारमा हामी के गर्छौँ, छुट्याउँछौँ। यस कारण आज आउनुहोस्, हामी परमेश्वरको वचनले झुटो शिक्षालाई कसरी चिन्ने अथवा झुटो प्रचारक झुटो शिक्षकहरूलाई कसरी चिन्ने भन्ने कुरा के सिकाउँदो रहेछ आजको वचनमा हामी हेर्नेछौँ। तपाईँले पहिलो युहन्नाको पत्र 4:1-6 हेर्नु होला, म यहाँ बताउनेछु, म यो पढ्नेछु, तपाईँहरूले यसलाई ध्यान दिएर हेर्नुहोस्। प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्केका छन्। यसैबाट तिमीहरू परमेश्वरका आत्मालाई चिन्छौ कि हरेक आत्मा जसले येशु ख्रीष्ट शरीरमा आउनुभएको हो भनी स्वीकार गर्छ सो परमेश्वरबाट हो। येशुलाई स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाट होइन, तर
त्यो ख्रिस्ट विरोधीको आत्मा हो जसको विषयमा त्यो आउँछ भन्ने तिमीहरूले सुनेका छौ, अब त्यो यस संसारमा आइसकेको छ। चार पद, मेरा साना बालकहरू तिमीहरू चाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। तिनीहरू संसारका हुन् यसकारण तिनीहरू संसारकै कुरा गर्छन् र संसारले तिनीहरूका कुरा सुन्छन्। हामी त परमेश्वरका हौ, जसले परमेश्वरलाई चिन्छ उसले हाम्रो कुरा सुन्छ र जो परमेश्वरको होइन त्यसले हाम्रो कुरा सुन्दैन। यसैबाट हामी सत्यको आत्मा र भ्रमको आत्मालाई चिन्छौँ। आमेन। आउनुहोस् प्रार्थना गरौँ। प्रभु, यो तपाईँको वचन हामीलाई दिनुभएको छ, यो वचनले हामीलाई पवित्रतामा डोर्याउँछ र यो वचनले हाम्रो विश्वासमा आउने हरेक आक्रमणहरूदेखि हामीलाई सुरक्षित बनाउँदछ। शैतानले यो संसारमा धेरै भरमाउने कुराहरू ल्याएको छ। शैतानले सुरुमा अदनको बगैँचादेखि सुरु गर्यो र अहिलेसम्म पनि यसरी विभिन्न भरमाउने कुराहरू संसारमा ल्याइरहेको छ, तर तपाईँको वचन र तपाईँको वचनमा उल्लेखित सत्यताहरूले हामीलाई ती सबै भ्रमहरूदेखि सुरक्षित तपाईँले गर्नुहोस्। प्रभु, तपाईँले यो वचनको सत्यता बुझ्नलाई हामी प्रत्येकलाई सहायता अनुग्रह गर्नुहोस्। येशु प्रभुको नाउँमा आमेन। हामी यो चार अध्यायमा हेऱ्यौँ भने, विशेष गरी यहाँ चार अध्यायमा आइसकेपछि हामी फेरि दुई अध्यायको 18 पदमा देखे जस्तै यहाँनिर हामी सिद्धान्तको बारेमा र शिक्षाको बारेमा हामी यहाँनिर चाहिँ पाउँदछौँ। अनि योनाको पत्रमा बारम्बार हामीले के हेरिरहेका छौँ भन्दाखेरि, साँचो विश्वासी यो हो, साँचो विश्वासी चाहिँ परमेश्वरको आज्ञा पालन गर्छ, साँचो विश्वासी धार्मिकतामा चल्छ, साँचो विश्वासीले परमेश्वरलाई प्रेम गर्छ र परमेश्वरका मानिसहरूलाई प्रेम गर्छ, साँचो विश्वासी परमेश्वरको ज्योतिमा जिउँछ भनेर हामीले बारम्बार हेरिरहेका छौँ। तर त्यो सँगसँगै फेरि योनाले हामीलाई साँचो शिक्षाको बारेमा पनि बताउँछ र हामी झुटो शिक्षा र झुटो शिक्षकहरूदेखि बचेर साँचो सिद्धान्तमा हिँड्ने कुरा पनि हामीलाई बारम्बार यहाँनिर चाहिँ योनाले बताइरहेको कुरा हामी पाउँछौँ। यसकारण हामी चारमा आऊ, हामीले चारभन्दा माथि हामीले हेरिसकेका छौँ कि हामीले प्रेमको विषयमा हेऱ्यौँ अनि आज्ञा पालनको विषयमा हेऱ्यौँ अनि त्योभन्दा अगाडि हामी धार्मिकतामा चल्ने विषयमा हेऱ्यौँ। फेरि चार अध्यायमा आएर योनाले चाहिँ आत्माको जाँच गर्ने अर्थात् चाहिँ प्रचारकहरू साँच्ची नै परमेश्वरको आत्माबाट आएका हुन् या त शैतानको आत्माबाट आएका हुन् अथवा शैतानिक आत्माद्वारा चलाएका हुन् भन्ने कुरा चाहिँ जाँच्नलाई हामीलाई भनिएको छ। तपाईँले चारको एकमा हेर्नुहोस् त, यहाँनिर यसरी भन्दछ, प्रिय हो जुनसुकै आत्मालाई विश्वास नगर। यहाँनिर चाहिँ योनाले एकदमै प्रेमपूर्वक यहाँनिर चाहिँ विश्वासीहरूलाई भनिरहेको छ, प्रिय हो जुनसुकै आत्मालाई के नगर, विश्वास नगर। अनि यहाँनिर चाहिँ योनाले उनीहरूलाई प्रेम गरेको कारण एकदम प्रेमपूर्वक उनीहरूलाई भनिरहेको छ, मैले तिमीहरूलाई प्रेम गरेको कारण तिमीहरू मेरा प्रिय हौ, यस कारणले मैले तिमीहरूलाई ती बाँसाहरूदेखि ती झुटा मानिसहरूदेखि बारम्बार तिमीहरूलाई चेतावनी दिँदैछु। प्रियहरू, आज हामीले धेरै पटक झुटो शिक्षकहरूको बारेमा हामी कुरा गर्छौँ, कारण तपाईँहरूलाई ती झुटो शिक्षकहरूदेखि बचाउनको लागि हो। तपाईँहरूलाई हामीले प्रेम गरेको कारण हामी तपाईँहरू ती झुटो कुराहरूदेखि बस्नु भएको होस्, ती भरमाउने कुराहरूदेखि तपाईँलाई चाहिँ मानिसहरूले भरमाउन नसकोस् भनेर बारम्बार हामीले यी झुटा कुराहरूको बारेमा, झुटा प्रचारकहरूको बारेमा हामी तपाईँहरूलाई चेतावनी दिइराख्छौँ र दिइराख्ने नै छौँ। बारम्बार तपाईँहरूलाई परमेश्वरको वचनबाट यो कुरा याद गराउँछौँ कि तपाईँहरू त्यस्ता झुटा कुराहरूदेखि बस्नुहोस्। अनि यहाँनिर भन्दछन्, जुनसुकै आत्मालाई विश्वास नगर। अब यहाँनिर चाहिँ भन्ने बेलामा अब आत्मा भन्ने शब्द आएको छ, जुनसुकै आत्मालाई विश्वास नगर भन्ने बेलामा, अब आत्मालाई त हामी देख्दै देख्दैनौँ, कसरी विश्वास गर्ने आत्मालाई? तर यहाँनिर योनाले भन्न खोजेको कुरा यो हो कि कुनै पनि व्यक्ति, कुनै पनि प्रचारक, कुनै पनि शिक्षकलाई तिमीहरूले नजाचिकन विश्वास नगर भन्न खोजेको। अनि यो आत्मा भनेको चाहिँ विशेष गरी त्यो व्यक्तिलाई चलाउने आत्माको विषयमा कुरा गरेको हो, तर जाँच त हामीले कसलाई गर्छौँ, त्यो व्यक्तिलाई गर्छौँ होइन र
जो चाहिँ त्यो आत्माद्वारा चलेको छ अथवा चाहिँ सही आत्माद्वारा परमेश्वरबाट आउने आत्माद्वारा त्यो व्यक्ति परिचालित भएको छ, या त त्यो व्यक्ति चाहिँ शैतानबाट आउने शैतानिक अथवा दुष्ट आत्माद्वारा परिचालित अथवा चाहिँ भरिएको छ अथवा चाहिँ परिचालित भएको छ भनेर तिमीहरूले जाँच गर्न आवश्यक छ। यहाँनिर चाहिँ पहिलो आज्ञा छ, तपाईँलाई केही कुरा नगर्न भनिएको छ। यहाँनिर भनिएको छ तपाईँलाई जुनसुकै आत्मामाथि विश्वास नगर्न तपाईँलाई भनिएको छ। अनि ग्रिकमा हामीले हेऱ्यौँ भने यो अझै यसरी चाहिँ युहन्नाले भनेको छ कि तिमीहरूले विश्वास गर्न छोड, स्टप बिलिभिङ भन्छ। तिमीहरूले मनमा भित्र भित्र कतै कतै ए तिनीहरूको पनि एक दुईवटा कुरा ठिक छ भनेर तिमीहरूलाई लाग्छ भने विश्वास गर्न छोड, बन्द गर तिमीहरूले विश्वास गर्न। यहाँनिर युहन्नाले भन्न खोजेको यो हो। युहन्नाले चाहिँ के गर्दैछ भन्दाखेरि, यदि युहन्नाको त्यो कङ्ग्रिगेसनभित्र अथवा चाहिँ त्यो विश्वासीको झुन्डभित्र यदि कोही तिमीहरूले तिमीहरू त्यसको पछि लागेको भनेको होइन, तर भित्रभित्र कता कता ठिकै छ, कति कुरा त ठिकै छ, होइन त्यति झुटो त भनिहाल्न मिल्दैन भन्ने तिमीहरूलाई छ भने स्टप बिलिभिङ, विश्वास गर्न के गर, बन्द गर। हरेक आत्मालाई नजाचिकन खालि अन्धो तरिकाले पछ्याउन छोड, हरेक प्रचारकलाई नजाचिकन अन्धो तरिकाले पछ्याउन छोड। यसरी चाहिँ युहन्नाले यहाँ भनिरहेको छ, पहिलो आज्ञा तपाईँ र मलाई हामीले यस्ता आत्माहरूलाई विश्वास नगर्न भनिएको छ। तर अब हामीले के गर्ने, यहाँनिर हेर्नुहोस् त, तर आत्माहरूलाई परमेश्वर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर। ती आत्माहरू भनेको छ, यहाँ फेरि बहुवचन चलाएको छ है, यस कारणले मैले अघि नै भने आत्माहरू भन्ने बेलामा प्रचारकहरू अथवा व्यक्तिहरूलाई भनिरहेको छ, ती व्यक्तिहरू अथवा ती प्रचारकहरूलाई जाँच कि उनीहरू परमेश्वरबाट आएका हुन् या होइनन् भनेर उनीहरूलाई जाँच। अनि यो जाँच भन्ने शब्द चाहिँ प्राचीन समयमा त्यति बेला धातुहरू त्यो वास्तविक धातु हो कि होइन, त्यति बेलाका सुनहरू त्यो वास्तविक सुन हो कि होइन भनेर त्यसलाई के गरिन्थ्यो, जाँचिन्थ्यो। अनि त्यो समयमा अनि यो शब्दलाई चाहिँ त्यसरी परिचालन अथवा त्यसरी चाहिँ चलाउने गरिन्थ्यो। यस कारणले यहाँनिर जाँच भन्दाखेरि के हो भन्दाखेरि, ती प्रचारकहरू वास्तविक रूपमा साँचो हो या साँचो होइन भन्ने कुरा जाँच्नुपर्छ। जाँच्ने हो, तर जाँच्ने के को आधारमा, मैले अघि नै भनिसकेँ तपाईँ र मलाई साँचो प्रचारक या झुटो प्रचारक भनेर जाँच्ने मसिन बजारमा छैन, निस्केको छैन। तपाईँले मैले किन्छु भनेर नि किन्न पाउँदैन, सुन जाँच्ने मसिन पाउँछ तर साँचो प्रचारक हो कि होइन भनेर जाँच्ने मसिन बजारमा आएको छैन। तर तपाईँ र मलाई परमेश्वरले उहाँको चेला उहाँका प्रेरितहरूद्वारा यो वचन दिएको छ र यसैको आधारमा हामी जाँच्दछौँ है। अनि यहाँनिर चाहिँ कारण दिन्छ किन जाँच्ने, हेर्नुहोस् त, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्किएका छन्। अब त्यति बेला युहन्नाले भन्दैछन् है, अहिले भनेको होइन, त्यति बेला युहन्नाको पालोमै त्यहाँनिर चाहिँ धेरै झुटा अगमवक्ताहरू झुटा शिक्षकहरू आइसकेका थिए। यसो आफैले युहन्ना 24 भन्नुभयो अन्त्यको दिनमा के गर्नेछ, धेरै झुटा मानिसहरू भरमाउने व्यक्तिहरू निस्किआउनेछन्, धेरै झुटा अगमवक्ताहरू म नै येशु हुँ भन्नेहरू पनि के गर्नेछन् आउनेछन्। अनि यहाँनिर चाहिँ भनेको छ कि आइसक्यो त, एक शताब्दी पनि बितिसकेको छैन, येशुले भन्नुभएको त्यो वचन एक शताब्दी अथवा चाहिँ 100 पनि बितेको छैन, उहाँको आफ्नै चेला युहन्नाको पालोमा आइसके ती झुटाहरू। त्यस कारणले त्यतिदेखि नै अहिलेसम्म यस्ता झुटा शिक्षकहरू थुप्रै छन्, अहिले त झन् धेरै निस्किसकेका छन्। यस कारणले यहाँनिर चाहिँ युहन्नाले भन्छ तिमीहरूलाई दिएको यो आज्ञा एकदम इमर्जेन्सी हो, एकदम अचानक हो, एकदम गर्नै पर्ने आज्ञा हो, किनभने यस्तो मानिसहरू आइसकेका छन् तिमीहरूको बिचमा जसले तिमीहरूलाई चाहिँ के भन्छन्, परमेश्वरबाटको भन्छन्, परमेश्वरबाट अभिषेक भएका भन्छन्, पवित्र आत्माबाट भरिएका भन्छन्, तर वास्तवमा उनीहरू झुटा अगमवक्ताहरू हुन्। अनि त्यस्ता मानिसहरू तिमीहरूको बिचमा आएका छन्। अनि यो अगमवक्ता भन्ने शब्दले यो कुरा बताउँछ कि उनीहरूले भन्थे हामी परमेश्वरबाट डाइरेक्टली सुन्छौँ र तिमीहरूलाई भनिराखेछौ, परमेश्वरले हामीलाई पठाउनु भएको भन्छ र बाइबल विपरीत कुरा गर्छ। परमेश्वरले पठाउने व्यक्तिले त बाइबलको कुरा गर्छ, बाइबल विपरीत कुरा गर्दैन, त्यो परमेश्वरको वचन
विपरीत त्यो बोल्दैन, तर यी मानिसहरूले भन्थे हामी परमेश्वरसँग डाइरेक्ट कनेक्सन छ, हामी त परमेश्वरका वचनहरू र परमेश्वरले भन्नुभएको कुरा हाम्रो कानबाट हामी सुन्छौँ र तिमीहरूलाई भन्छौँ, तर ती भनेका कुराहरू परमेश्वरले आफ्नो पुत्र येशूद्वारा भन्नुभएका कुराहरूभन्दा बेग्लै छन् भनेपछि ती मानिसहरू झुटा हुन्। अनि यस्तो अवस्थामा भएको कारणले यहाँनिर चाहिँ इमर्जेन्सी कल भन्छ कि यसलाई, तपाईँले फोन गर्नुहुन्छ नि, तपाईँले इमर्जेन्सी पऱ्यो भने तपाईँले के गर्नुहुन्छ, 100 डायल गर्नुहुन्छ, तुरुन्त के गर्नुहुन्छ, पुलिसलाई फोन गर्नुहुन्छ, फोन लाग्छ नि होइन, इमर्जेन्सी कल छ नेपालमा पनि 100 नम्बर, यो तपाईँको लागि इमर्जेन्सी हो, इमर्जेन्सी तपाईँलाई चाहिँ बोलाएको छ। संसारमा धेरै भरमाउने मानिसहरू आइसकेका छन्, यसकारण होसियार हरेक आत्मालाई नजाँचिकन विश्वास नगर, तर हरेक आत्मालाई के गर, जाँच। यस कारणले आजको वचनले तपाईँ र मलाई यही कुरा भन्न खोजेको, प्रियहरू तपाईँ र मेरो वरिपरि धेरै भरमाउने मानिसहरू आएको छन्, यसकारण तपाईँ र मैले हरेक प्रचारकहरूलाई जाँच्नुपर्छ। अनि हामीले यो 4:1 हामीले आजको वचनको मुख्य विषय पाउँछौँ कि प्रचारकहरूको जाँच गरौँ, किनभने धेरै झुटा प्रचारकहरू आइसकेका छन्। प्रियहरू तपाईँ र मेरो वरिपरि धेरै झुटा प्रचारकहरू आइसकेका छन्, यस कारणले प्रचारकहरूको जाँच गरौँ। र यही कुरा योनाले यो 4:1 भन्दैछ, हरेक आत्मालाई हरेक प्रचारकलाई तिमीहरू आँखा चिम्म गरेर विश्वास नगर, तर तिमीहरूले हरेक प्रचारकहरूलाई के गर, जाँच, किनभने झुटा प्रचारकहरू आइराखेको छ, झुटा अगमवक्ताहरू आइराखेको छ। यसकारण तपाईँ र म पनि यस्तै माहौलमा बसिरहेका छौँ, यस्तै अन्तिमको दिनहरूमा हामी जिइरहेका छौँ, जहाँ तपाईँ र मलाई भरमाउने धेरै मानिसहरू आइरहेका छन्। यसकारण हामी पनि ती प्रचारकहरूको जाँच गर्नुपर्छ, ती शिक्षकहरूको हामी जाँच गर्नुपर्छ। अब हामी 2:6 हेऱ्यौँ भने यहाँनिर चाहिँ कसरी जाँच्ने त भन्ने आउँछ। अब जाँच्ने भन्ने कुरा त हामीले बुझ्यौँ होइन, प्रचारकहरूलाई जाँच्नुपर्छ, शिक्षा सिकाउनेहरूलाई जाँच्नुपर्छ भन्ने कुरा त हामीले के गर्यौँ, सुन्यौँ, भर्खरै सुन्यौँ 4:1। अब 4:2-6 तपाईँलाई चाहिँ, तपाईँ र मलाई चाहिँ कसरी जाँच्ने भनेर यहाँनिर चाहिँ बताउँदछ। अब पहिलो हेर्नेछौँ हामी कसरी जाँच्ने त तिनीहरूलाई, पहिलो चाहिँ उनीहरूको प्रचारबाट हामी जाँच्छौँ, पहिलो चाहिँ उनीहरूको प्रचारबाट, साँचो प्रचारक साँचो शिक्षक हो वा होइन भनेर हामीले पहिलो चाहिँ केबाट जाँच्छौँ भन्दाखेरि उनीहरूको प्रचारबाट हामी जाँच्छौँ। अब 2 हेर्नुहोस् त यहाँनिर भनेको छ, यसैबाट तिमीहरू परमेश्वरका आत्मालाई चिन्छौ, हेर्नुहोस् त यसैबाट तिमीहरू चिन्छौ भने चाहिँ यसरी रहेछ हामीले जाँच्ने, होइन, यहाँनिर चाहिँ स्पष्ट बताइदिएको छ, यसैबाट तिमीहरू परमेश्वरको आत्मालाई चिन्छौ भन्न खोजेको, यसैबाट तिमीहरू साँचो र झुटो थाहा पाउँछौ। अब केबाट हो, फेरि हेर्नुहोस् त, कि हरेक आत्मा जस्तै येशू ख्रिस्ट शरीरमा आउनुभएको हो भने स्वीकार गर्छ सो परमेश्वरबाट हो। हेर्नुहोस् त, जाँच्नलाई यहाँनिर स्पष्ट भनिएको छ तपाईँलाई, यसरी हामी थाहा पाउँछौँ, यसरी हामी जाँच्छौँ कि हरेक आत्मा जसले येशू ख्रिस्ट शरीरमा आउनुभएको हो भने स्वीकार गर्छ सो परमेश्वरबाट हो। त्यति बेलाको माहौलमा के थियो भन्दाखेरि, पहिलो युहन्नामा अथवा चाहिँ युहन्नाले यो पत्र लेखिरहँदा त्यति बेला चाहिँ एउटा यस्तो झुटो शिक्षा आएको थियो, जहाँनिर चाहिँ मानिसहरूले चाहिँ येशू ख्रिस्ट शरीरमा आउनु भएको होइन भन्थे, उनीहरूले शरीरमा आउनु भएको हो भन्ने कुरालाई हामी इन्कार गर्छौँ भनेर उनीहरूले भन्थे। येशु वास्तवमा हाम्रो लागि शरीरमा कलवरीको क्रुसमा मर्नुभयो भन्ने कुरालाई उनीहरूले इन्कार गर्थे, किनभने उनीहरू चाहिँ भन्थे कि यो सारा सबै भौतिक कुराहरू चाहिँ पापमय छन् र आत्मा चाहिँ के छन् अथवा परमेश्वर चाहिँ के छन्, धर्मी हुनुहुन्छ, र परमेश्वर धर्मी परमेश्वर यो पापमय शरीर पापमय भौतिक ठोक लिएर कसरी आउन सक्नुहुन्छ, यस कारणले येशू शरीरमा आउनु भएन, यस कारणले येशू भन्ने मान्छे हो तर उहाँ ख्रिस्ट हुनुहुन्न, उहाँ येशू परमेश्वर हुनुहुन्न, उहाँको शरीरमा येशू आउनु भएको हो तर उहाँ आफै चाहिँ परमेश्वर होइन भनेर उनीहरूले भन्थे, अर्थात् चाहिँ त्यो येशू भन्ने व्यक्तिमा ख्रिस्टको आत्मा आयो र त्यसपछि फेरि के भयो, कलवरी क्रुसमा मर्नुभन्दा अगाडि त्यो आत्मा चाहिँ निस्केर गयो अनि त्यो येशू भन्ने शरीर मात्र क्रुसमा तागियो,
तर येशु प्रभु शरीरमा आउनुभयो भन्ने कुरालाई उनीहरूले इन्कार गर्थे। अनि यस कारणले यहाँनिर भन्दैछ कि योनाले कि जसले येशु ख्रिस्ट शरीरमा आउनु भएको हो भन्ने कुरा स्वीकार गर्छ त्यो नै परमेश्वरबाटको हो। अहिलेको धेरै झुटो शिक्षकहरूले त विश्वास गर्छ नि फेरि, यो ख्याल गर्नुहोस्, अहिलेको धेरै झुटो शिक्षकहरूले येशु शरीरमा आउनु भएको हो भन्ने कुरा विश्वास गर्छ। तपाईँले यो पिता परमेश्वरवाला, माता परमेश्वर, पिता परमेश्वर, अब सिहोन के भन्नुहुन्छ, तपाईँ गएर कुरा गर्नुहोस्, येशु शरीरमा आउनु भएको हो भन्ने कुरालाई उनीहरूले इन्कारै गर्दैन। तर उनीहरूले इन्कार के गर्छ, येशु परमेश्वर बराबर हुनुहुन्छ भन्ने कुरालाई उनीहरूले इन्कार गर्छ। अब भनेपछि यहाँनिर चाहिँ केवल येशु शरीरमा आउनु भएको हो भनेर विश्वास गर्ने सबै जति साँचो हो भन्न खोजेको हो र युहन्नाले? होइन, युहन्नाले भन्न खोजेको ख्रिस्टको सिद्धान्तमाथि विश्वास गर्ने परमेश्वरबाट आएको हो, अथवा बाइबलले येशुको बारेमा जे सिकाउँछ त्यो विश्वास गर्ने परमेश्वरबाट आएको हो, त्यो कुरालाई स्वीकार गर्ने, प्रचार गर्ने त्यो परमेश्वरको साँचो प्रचारक हुन्। तर बाइबलमा येशुको बारेमा जे बताएको छ त्योभन्दा विपरीत, त्योभन्दा उल्टो कुरा प्रचार गर्ने मानिसहरू के हुन्? झुटा हुन् भनेर यहाँनिर भन्न खोजेका हुन्। यस कारणले तपाईँहरू यहाँनिर दुई पदमा हामी देख्छौँ कि जसले येशूलाई अथवा येशू ख्रिस्टलाई शरीरमा आउनु भएको हो भन्ने कुरालाई स्वीकार गर्छन् तिनीहरू के हुन्? परमेश्वरबाट हुन्। किनभने बाइबलले भन्छ येशू कन्या मरियमदेखि उहाँ जन्मनु भयो र उहाँले शरीरमा, उहाँले मासुको शरीरमै तपाईँ र मेरो पापको लागि उहाँले कष्ट भोग्नुभयो, उहाँले परमेश्वरको क्रोधलाई सहनुभयो, उहाँले आत्मामा मात्र सहनु भएन, उहाँले भौतिक शरीरमा उहाँले के गर्नुभयो? सहनुभयो। तपाईँ र म जस्तो कमजोर शरीर लिएर आएर उहाँले पुरा पुरा आज्ञा पालन गरेर तपाईँ र मेरो लागि धार्मिकता उहाँले कमाउनु भयो, बाइबलले यो भन्छ। अनि यी मानिसहरूले इन्कार गरिरहेका थिए, यी मानिसहरूले यो कुरालाई स्वीकार नगरिकन यसको विरुद्ध उनीहरूले के गर्थे? प्रचार गर्थे, येशु शरीरमा आउनु भएको होइन भनेर उनीहरू के गर्थे? घोषणा गर्थे। यस कारणले युहन्नाले भन्दैछ ती मानिसहरू के हुन्? झुटा हुन्। तिनमा हेर्नुहोस् न, यहाँनिर भन्छ येशूलाई स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाट होइन तर ख्रिस्ट विरोधीको आत्मा हो। हेर्नुहोस् त, येशूलाई बाइबलले बताए अनुसार स्वीकार नगर्ने हरेक आत्मा ख्रिस्ट विरोधीबाट आएको हो, त्यो परमेश्वरबाट आएको होइन। भन्न खोजेको त्यो सैतानबाट आएको आत्मा हो, भन्न खोजेको त्यो सैतानबाट परिचालित भएको प्रचारक हो अथवा शिक्षक हो, जो चाहिँ परमेश्वरको सिद्धान्त अनुसार सिकाएको छैन, परमेश्वरको सिद्धान्त अनुसार हिँड्दैन, तर सैतानको संसारिक सिद्धान्त र नियम अनुसार उसले के गर्छ? सिकाउँछ। अनि यहाँनिर चाहिँ भन्न खोजेको यही हो कि जसले बाइबलभन्दा विपरीत प्रचार गर्छ त्यो परमेश्वरबाट आएको होइन, त्यो चाहिँ ख्रिस्ट विरोधीको आत्माद्वारा आएको कुरा हो। है, स्पष्ट छ प्रियहरू, तपाईँ र म बस्ने हामी वरिपरि धेरै यस्ता झुटा शिक्षाहरू छ प्रियहरू। येशूलाई शरीरमा आउनु भएको स्वीकार गर्ने सबै साँचो हो भनेर तपाईँले त्यसरी नबुझ्नुहोस्, यो भन्न खोजेको होइन। त्यति बेलाको सन्दर्भमा यही झुटो शिक्षा लागू अथवा यही झुटो शिक्षा आएको कारणले त्यति बेलाका मानिसहरूले येशूको शरीरमा आउनु भएको हो भन्ने कुरालाई इन्कार गरेको कारणले युहन्नाले भन्दैछ जसले स्वीकार गर्छ त्यो साँचो हो, जसले गलत अथवा चाहिँ त्यसलाई स्वीकार गर्दैन त्यो झुटो हो। तर चौथौ शताब्दीमा तपाईँले हेर्नुभयो, चौथौ शताब्दीमा के भयो भन्दाखेरि त्यहाँनिर त्रिएकताको विरुद्धमा अनि त्रिएकताको बारेमा ठुलो विवाद भयो। अनि त्यहाँनिर चाहिँ मानिसहरूले भने यो त्रिएक परमेश्वर भनेको चाहिँ पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरलाई उनीहरूले चाहिँ के गरिराखेको थियो? गलत बुझिराखेको थियो। पिता ठुलो हो, त्यसपछि पुत्र अलिक सानो हो, पवित्र आत्मा त झनै सानो हो। यसरी चाहिँ मानिसहरूले बुझेको कारणले अगस्टिनले, हामी धेरै पटक सुनेका होला यो अगस्टिन भन्ने व्यक्तिको नाम, अनि अगस्टिनले त्रिएकताको सिद्धान्तको बारेमा त्यति बेला लडेका थिए र जतिजनाले त्रिएक परमेश्वरलाई विश्वास गर्छन् तिनीहरू चाहिँ साँचो मानिसहरू हुन् भनेर त्यतिखेर भनिएको थियो पिँढीहरू। यस कारणले धेरैले भन्छ नि त्रिएक मानेका जति सबै के हुन्? साँचो शिक्षाहरू हुन्, अथवा त्रिएक मानेका जति सबै के हुन्? साँचो चर्चहरू हुन्, साँचो प्रचारकहरू हुन् भनेर अहिले पनि हामी भन्छौँ। तर त्यो चाहिँ त्यति बेलाको सन्दर्भको थियो, चौथो शताब्दीको सन्दर्भ। फेरि पन्ध्रौँ शताब्दीमा आयो, पन्ध्रौँ शताब्दीमा आइसकेपछि अर्को झुटो शिक्षा सुरु भयो। त्यहाँनिर भने कि पोपको अगाडि
झुकेर पोपलाई पैसो दिएर अनि त्यसपछि पोपलाई पैसा दिएर पश्चाताप गरियो भने मात्र त्यसको पाप क्षमा हुन्छ। अनि यसैको विरुद्धमा मार्टिन लुथर त्यति बेला के गरेका थिए, उनीहरूसँग लडेका थियो। र मार्टिन लुथरले रोमीको पत्र पढेर अनि त्यहाँबाट चाहिँ के गरेको थियो भन्दाखेरि, यस्ता कामहरूद्वारा हामीले मुक्ति पाउँदैनौँ, हामीले विश्वासद्वारा मुक्ति पाउँछौँ। अनि के भनियो भन्दाखेरि, जसले चाहिँ उद्धार र मुक्ति परमेश्वरमा विश्वासद्वारा हुन्छ भनेर विश्वास गर्छ ती साँचो हुन्, जसले चाहिँ उद्धार कामद्वारा प्राप्त हुन्छ अथवा विश्वास प्लस कामद्वारा प्राप्त हुन्छ भन्यो भने त्यो कुरा चाहिँ झुटो भनेर त्यति बेला भनियो। भनेपछि अब हेर्नुहोस् त समयक्रमसँगै के गरेका छन्, धेरै खालको झुटो कुरा आएका छन्। र हामीले अब के भन्नुपर्छ, बाइबल अनुसार जसले काम प्लस विश्वासद्वारा मुक्ति पाउँछ भन्यो भने हामीले के भन्नु पऱ्यो, झुटो भन्नु पऱ्यो। जसले त्रिएक मान्दैन भन्यो भने पनि झुटो भन्नु पऱ्यो। जसले त्रिएकलाई चाहिँ फरक फरक तरिकाले लिन्छ भने पनि झुटो भन्नु पऱ्यो। अनि जसले येसुलाई येसु क्रिस्ट शरीरमा आउनुभएको हो भन्ने कुरालाई इन्कार गर्छ त्यसलाई पनि झुटो हुनु पऱ्यो। थपियो कि यो लिस्ट, बुझ्दै हुनुहुन्छ? यस कारणले यो एउटा कुरालाई मात्र आधार मानेर त्यो झुटो वा साँचो भन्ने खोजेको होइन। तर त्यति बेला यो सिद्धान्तमा विवाद भएको कारण, यो सिद्धान्तमा झुटो कुरा आएको कारणले यहाँ युहन्नाले यो कुरा भन्दैछ। तर अहिले हाम्रो सन्दर्भ आउने बेलामा त धेरै झुटो शिक्षाहरू आइसकेको छ। अब अहिले 20-21, खास यो 19 शताब्दीदेखि सुरु भएको, अहिले हामी 20-21 शताब्दीमा आएका छौँ। अहिले चाहिँ विशेष गरी हामी भौतिकवाद के भन्छ, समृद्धिको प्रसारको विरुद्धमा हामी लडिरहेका छौँ। अनि अहिले चाहिँ क्यारिजमेटिक पेन्टिकस्टलको मुभमेन्टमा धेरै कुराहरू चाहिँ भइराखेको छ। र अहिले मान्छेहरूले के गर्छ, तपाईँले विश्वासी हुनको लागि तपाईँलाई पवित्र आत्माले अभिषेक गर्नुपर्छ। अनि पवित्र आत्माले अभिषेक गर्नु कस्तो हो त भन्दाखेरि, पवित्र आत्मा हो त हल्लाउने कराउने अन्य भाषा बोल्ने हुन्छ। यदि तपाईँले अन्य भाषा बोल्नु भएन भने तपाईँ विश्वासी होइन। कहाँ लेखेको छ बाइबलमा यस्तो? अब हेर्नुहोस् है, मैले अघि नै भनिसकेँ, तपाईँ र मैले जाँच्ने के हो, बाइबलद्वारा हो। तपाईँ र मेरो जाँच्ने यन्त्र अथवा जाँच्ने आधार के हो, बाइबल हो। यस कारणले यहाँनिर चाहिँ जब यो कुरा गरिरहन्छ, यहाँनिर चाहिँ यो बुझ्नुहोस् कि दुई र तिन पदले भन्न खोजेको यही हो कि बाइबलले जुन सिद्धान्त सिकाउँछ, बाइबलले जुन शिक्षा सिकाउँछ, त्यसको विरुद्ध त्यसलाई अस्वीकार गर्ने मानिसहरू के हुन्, वास्तवमा झुटा हुन्। झुटो तपाईँ र मैले भन्ने होइन, झुटो बाइबलले स्पष्ट भन्छ। जसले बाइबललाई स्वीकार गर्दैन, बाइबलको शिक्षालाई स्वीकार गर्दैन, ती मानिसहरू झुटा हुन्। अझै यहाँनिर तपाईँले यो एउटा शब्द याद गर्नुभयो भने एकदम महत्त्वपूर्ण हुन्छ, यो स्वीकार भन्ने शब्द। यो स्वीकार भन्ने ग्रिक शब्दको अर्थ चाहिँ उस्तै कुरा भन्नु हो, बुझ्दै हुनुहुन्छ? स्वीकार भन्ने शब्दको ग्रिक अर्थ चाहिँ उस्तै कुरा भन्नु हो। अब के उस्तै कुरा भन्नु, जुन बाइबलले येसुको बारेमा बताएको छ त्यही कुरा भन्नुलाई नै येसुलाई स्वीकार गर्नु कुरा हो। यहाँनिर चाहिँ जब यहाँनिर स्वीकार भन्ने शब्द चलाएको छ, जसले येसु ख्रिस्ट शरीरमा आउनुभएको हो भने स्वीकार गर्छ भन्दाखेरि, जसले यो सिद्धान्तले बताए अनुसार नै भन्छ, उही कुरा भन्नु, त्यसलाई के भन्छ, स्वीकार गर्नु भन्छ। यस कारणले याद गर्नुहोस् प्रियहरू, जसले बाइबलले भनेअनुसार उही कुरा बताउँछ, उही कुरा प्रचार गर्छ, तिनीहरू सही शिक्षकहरू हुन्, तिनीहरू साँचो शिक्षकहरू हुन्, तिनीहरू साँचो प्रचारकहरू हुन्। तर जसले बाइबलले बताए अनुसारै प्रचार गर्दैन अथवा बाइबलले भने अनुसार सिकाउँदैन, तिनीहरू चाहिँ झुटा हुन्। यो शब्दले एकदम महत्त्वपूर्ण भूमिका खेल्छ प्रियहरू। स्वीकार्नु भनेको उस्तै कुरा भन्नु हो। यदि कसै कोही व्यक्ति साँच्ची नै साँचो प्रचारक हो भने त्यो व्यक्तिले बाइबलले भनेको, परमेश्वरले आफ्नो वचनमा भन्नुभएको कुरा अनुसारै प्रचार गर्छ, उही कुरा प्रचार गर्छ। त्यसलाई थोरै व्याख्या गर्ने हो, त्यसलाई थोरै बुझ्ने भाषामा बताउने, जसरी मैले अहिले तपाईँहरूलाई बताइराखेको छु, तर त्यहाँ भएकै कुरालाई बताउने हो, उही कुरा बताउने हो। तर जसले उही कुरा बताउँदैन ती मानिसहरू के हुन्, झुटा हुन्। प्रियहरू यो कुरालाई याद गरौँ। यहाँनिर चाहिँ तिनको अन्तिममा भन्छ, जसको विषयमा अथवा चाहिँ येसुलाई इन्कार गर्ने आत्माहरू परमेश्वरबाट होइन, ख्रिस्ट विरोधीको आत्मा हो, जसको विषयमा त्यो आउँछ भन्ने तिमीहरूले सुनेका छौ। अब त्यो यस संसारमा आइसकेको छ, त्यो ख्रिस्ट विरोधी अन्त्यको दिनमा अथवा चाहिँ अन्तिम दिनहरूमा त्यो ख्रिस्ट विरोधी उठ्नेछ भनेर येसुले भन्नुभएको थियो। यहाँनिर भन्दछ आइसकेको छ।
आइसकेको छ, उसले काम गरिसकेको छ, उसले आफ्नो दूतहरू पठाइसकेको छ, उसले आफ्नो चेलाहरू पठाइसकेको छ, र त्यो चेलाहरू पनि के कसको भेषमा आउँछ? भेडाको भेषमा, विश्वासी जस्तै भएर, प्रचारक जस्तै भएर, क्रिश्चियन जस्तै भएर आउँछ। अनि यहाँनिर भनेको छ त्यो आइसकेको छ, त्यसले आफ्नो दूतहरू पठाइसकेको छ। यसकारण प्रियहरू, तपाईँ र म के गरौँ? होसियार हौ, तपाईँ र मेरो वरिपरि यस्ता झुटो शिक्षकहरू तन्नै छ। विश्वासी हुन के गर्नुपर्छ? अन्य भाषा बोल्नुपर्छ, थिर्र काम्नुपर्छ। परमेश्वरले मलाई यदि आशिष दिनुभयो, पहिला म के गर्थेँ? तालो हालेर हिँड्थेँ, अहिले परमेश्वरले मलाई यत्रो आशिष दिनुभयो कि म यो प्रचार गर्न नपाउने, यसरी बोल्छन्। कहाँ लेखेको छ बाइबलमा यसलाई विश्वास गर्यो भने धन सम्पत्ति पाइन्छ? लेखेर देखाउन् अथवा बाइबल खोलेर देखाउन्, कहाँ लेखेको छ? त्यो बाइबल अनुसार बोलेको भयो र? बेनिनका चेलाहरू धेरै छन् नेपालमा, बेनहीन, जसले के गर्छ, फुकेर मान्छेलाई ढलाइदिन्छ, मान्छे के हुन्छ, जम्मै ड्याङ्ग ड्याङ्ग ढल्छ। बाइबलमा कहाँ छ ढलाएको? कसले ढलायो त्यसरी? बाइबलमा कहाँ छ त्यो कुरा? त्यही व्यक्तिले भन्छ तिरेकतामा 7 व्यक्ति छ अरे। यस्ता मानिसहरू छ, जोइस मायर, तपाईँले नाम सुन्नुभएको छ होला, एकदम प्रख्यात आइमै हो, जसले चाहिँ समृद्धि र धनको के गर्छ, प्रचार गर्छ। तपाईँले सुन्नुभयो होला युट्युबमा बिनी प्रप्र, एकदमै प्रख्यात छ, धेरै मान्छेहरूले यो च्यानलमा हेर्छ। अनि त्यहाँनिर उनीहरूको त्यो बिनी प्रप्रको फुल फर्म के हो थाहा छ? विश्वास गर्नुहोस्, निको हुनुहोस्, प्रशंसा गर्नुहोस्, प्रचार गर्नुहोस्। विश्वास गर्नुहोस्, निको हुनुहोस्, के गर्नुहोस्, प्रशंसा गर्नुहोस्, प्रचार गर्नुहोस्। कसैले विश्वास गर्यो अनि उसको रोग निको भएन, तपाईँ के भन्नुहुन्छ? अरे भाइ, खोइ तिम्रो विश्वास। अनि त्यो व्यक्तिलाई के भन्छ? अविश्वासी बनाइदिन्छ। बाइबलमा कहाँ लेखेको छ विश्वास गर्यो भने सबै निको हुन्छ? के पावल बिरामी थिएन? के तिमोथी बिरामी थिएन? के पावलको सहकर्मी यात्रामा जाँदै गर्दा, बाटोमा जाँदै गर्दा बिरामी भएर पावलले छोडेर गएन? पावलसँग चङ्गाईको वरदान थियो त, पावलले किन चङ्गाई गरेन? त्यो व्यक्तिलाई बाटोमा छोडेर पावलले के गरेको छ? मिसन यात्रामा गएको छ। तिमोथीलाई बिरामी भएर पावलले किन चङ्गाई गरेन? औषधिको लागि डाकमा थोरै थोरै खाऊ भनेर पावलले किन भने? यस्ता धेरै कुराहरू छन्। धेरै मानिसहरूले के गरेको छन्? बाइबलको उल्टो बताइरहेका छन्। प्रियहरू, बाइबल अनुसार भन्नुपर्छ। प्रचारकहरू ती हुन् जसले बाइबल अनुसार भन्छ। हामी यस्तो माहौलमा छौँ प्रियहरू, तपाईँ र म यी साँचो र झुटा प्रचारकहरूलाई छुटाउन सक्नुपर्छ, र यस्ता झुटा मानिसहरूदेखि हामी होसियारी हुनुपर्छ। तपाईँलाई थाहा छ यो साँचो र झुटो जाली नोट छुट्याउने मान्छेले के गर्छ? जाली नोट छुट्याउने मान्छेले गएर सबै जाली नोट छामेर हिँड्दैन, तर त्यो नक्कली नोट छुट्याउने मान्छेले के गर्छ? सक्कली नोट छामेर बस्छ, ताकि अब हरेक नक्कली नोट त्यो मान्छेलाई थाहा हुन्छ, किन त्यो सक्कलीको टेस्ट, त्यसको स्वाद चाखेको छ, त्यसलाई बुझेको छ, सक्कली नोट यस्तो हुन्छ भन्ने कुरा थाहा हुन्छ। यस कारणले गर्दाखेरि प्रियहरू, आज तपाईँ र मैलाई झुटो प्रचारकहरूको जाँच गर्न भन्दाखेरि गएर युट्युबभरि कुन कुन झुटो प्रचारक छ भने सर्च गर्नलाई भनेको होइन। तपाईँ र म के गरौँ? बाइबल सर्च गरौँ, बाइबल पढौँ, बाइबल खोलौँ, बाइबलबाट सिकौँ, बाइबलको साँचो शिक्षा के हो भन्ने कुरा तपाईँ र मैले जानौँ। लाखौँ करोडौँ झुटो शिक्षा आउन सक्छ, तर तपाईँ र मैले एउटै सही शिक्षा बुझेका छौँ भने ती सबैलाई हामी के गर्न सक्छौँ? छुट्याउन सक्छौँ। जसरी असल नोट चिन्नेले सबै झुटो नोटहरू छुट्याउन सक्छ, त्यसरी असल शिक्षा जान्ने हरेकले के गर्न सक्छ? झुटो शिक्षालाई छुट्याउन सक्छ। तपाईँलाई सिकाएको शिक्षा, तपाईँलाई परमेश्वरले दिनुभएको यो वचन, तपाईँलाई आज हामीले सिकाइरहेको शिक्षा के हो तपाईँले बुझ्नुहोस्। त्यो साँचो सिद्धान्तलाई तपाईँले के गर्नुहोस्? मनन गर्नुहोस्, पढ्नुहोस् बाइबल। धेरैजना चाहिँ बाइबल पढ्न अल्छी मान्छन्, गाह्रो छ नि त बाइबल पढ्न, होइन र? समय निकाल्नुपर्छ, मेहनत गर्नुपर्छ, सोच्नुपर्छ, दिमाग खियाउनुपर्छ। धेरैजना बाइबल पढ्न गाह्रो मानेको कारण, अल्छी गरेको कारण, सजिलो उपाय के गर्छ? घरमा वाइफाई हुनु पर्यो सर, र नेटमा गएपछि भर कतिवटा चाहियो तपाईँलाई वचन क्लिक गरेपछि प्ले भइहाल्छ, अनि एउटा हेर्छ, फेरि अर्को हेर्छ, फेरि अर्को हेर्छ, अर्को हेर्छ, कता कता हेरेछ, कता कता हेरेछ, अनि त्यसपछि दिमाग जति जम्मै त्यो युट्युबले भरिएको छ, युट्युबमा प्रचार गरेका मानिसहरूको त्यो कुराले भरिएको छ, तर बाइबलले भरिएको छैन। अनि जब झुटो शिक्षा आउँछ तपाईँले कसरी छुट्याउनुहुन्छ? जब कि तपाईँलाई सक्कली नोट थाहा छैन, सक्कली शिक्षा तपाईँलाई थाहा छैन, कसरी छुट्याउन सक्नुहुन्छ? यसकारण म तपाईँहरूलाई उत्साह दिन्छु,
तपाईँले के गर्नुहोस्, बाइबल पढ्नुहोस्, जाँच्नुहोस्, परमेश्वरको वचनलाई ध्यान दिनुहोस्, बेरियाको विश्वासी जस्तै तपाईँ हुनुहोस्, हरेक पटक हरेक चोटि तपाईँ के गर्नुहोस् वचनमा ध्यान दिनुहोस्, वचनलाई तपाईँले अध्ययन गर्नुहोस्, प्रचार गर्ने बेलामा एकदमै ध्यान दिएर सुन्नुहोस्, आज वचनमा कुन शिक्षा सिकाउँदैछ, के भन्दैछ, के सिकाउँदैछ, त्यो तपाईँले याद गर्नुहोस्, र तपाईँको आफ्नो दैनिक बाइबल अध्ययनमा तपाईँको परिवारमा बसेर बाइबल अध्ययन गर्नुहोस्। सही साँचो शिक्षाका क्यासेटहरू अथवा रेकर्डिङहरू हामीसँग उपलब्ध छ, लैजानुहोस्, तन्नै भरेर लैजानुहोस्, तपाईँको मेमोरी के भरिएको छ फालिदिनुहोस्, सबै वचनले भर्नुहोस्, पढ्नुहोस्, सुन्नुहोस्, साँचो शिक्षालाई जान्नुहोस्। जब तपाईँ जान्नुहुन्छ, तपाईँ झुटलाई के गर्नुहुन्छ, छुट्याउनुहुन्छ। धेरैजनाले झुटलाई किन छुट्याउन सक्दैन, किनभने उनीहरूले साँचो चिनेको हुँदैन, साँचो कुरालाई जानेको हुँदैन। त्यसकारण म तपाईँहरूलाई उत्साह दिन्छु, तपाईँहरू बाइबल पढ्नुहोस्, वचन अध्ययन गर्नुहोस्, तपाईँको आफ्नो घरमा तपाईँले साँचो शिक्षाहरूलाई सुन्नुहोस्, चर्चमा हाम्रो लागि अब त तपाईँहरूलाई आज दिइन्छ यी ग्रेस चर्चको विश्वासको सार भनेर भरतै 15 बुदा दिएको छ, गएर पढ्नुहोस् के हो। अनि तपाईँले के गर्नुहोस् भन्दाखेरि ती कुराहरूलाई नबुझेको भए सोध्नुहोस्, आउनुहोस् हामीसँग सोध्नुहोस्, त्यहाँनिर त्यो बुदामा यस्तो भनिएको थियो के होला, सोध्नुहोस्। प्रियहरू, तपाईँ र मैले के गरेका छौँ, योभन्दा 2-3 अगाडि हामीले मजाले बकाइदासँग 20 यहाँ उभिएर के भनेका छौँ, हामी हाम्रो मण्डलीलाई झुटो शिक्षा र झुटो शिक्षकहरूदेखि बचाउनेछौँ, हामीले करार त गरेका हौँ, 20 मानिसहरू सदस्यहरू बसेर करार गरेका छौँ। तर आज त्यो प्रचारकको दायित्व मात्रै होइन, मेरो दायित्व मात्रै होइन, तपाईँहरू हरेकको दायित्व हो। जब यहाँ झुटो कुरा आउँछ, तपाईँहरू हरेकले के गर्नुपर्छ, त्यसको खण्डन गर्नुपर्छ। त्यसो भए तपाईँले कतिको पढ्दै हुनुहुन्छ, कतिको सिक्दै हुनुहुन्छ, कतिको मनन गर्दै हुनुहुन्छ। तपाईँहरूले बाइबल पढ्नुहोस्, अध्ययन गर्नुहोस्, र बाइबल अनुसार उनीहरूले प्रचार गरेको कुरा बाइबल अनुसार छ कि छैन त्यसबाटै हामी के गर्छौँ, झुटो प्रचारकहरूलाई हामी के गर्छौँ, छुट्याउँछौँ, झुटो प्रचारकहरूलाई हामी चिन्दछौँ। अब त्यो जाँच्नको लागि त तपाईँ र मलाई के थाहा हुनु पर्यो, बाइबल थाहा हुनु, वचन थाहा हुनु पर्यो। त्यसकारण वचन थाहा गर्नलाई वचन प्रचार गरेको बेला ध्यान दिएर सुन्नु पर्यो, कहिलेकाहीँ नयाँ कुरा आयो भने लेख्नु पनि पर्यो, किन त्यो बिर्सिन्छ, फेरि घरमा गएर यसो दोहोऱ्याउन पाइन्छ, आफ्नो परिवारलाई फेरि गएर साँझ ओहो आजको वचनमा यो यो सिकेका थियौँ है भनेर तपाईँले भन्न पाउनुहुन्छ। यसकारण पहिलो कुरा हामीले सिकेका छौँ कि हामीले झुटा प्रचारकहरूलाई उनीहरूको प्रचारबाट हामी के गर्न सक्छौँ, जाँच्न सक्छौँ। अब दोस्रो, हामी कसरी जाँच्ने, दोस्रो चाहिँ उनीहरूलाई पछ्याउने मानिसहरूबाट, झुटा मानिसहरू र साँचो मानिसहरू हो कि होइन, अर्थात् झुटो प्रचारक या साँचो प्रचारक हो कि होइन भनेर हामी केबाट जाँच्छौँ, उनीहरूलाई पछ्याउने मानिसहरूबाट जाँच्छौँ। उनीहरूलाई पछ्याउने मानिस कस्तो छ त्यहाँबाट हामी जाँच्छौँ। अब हेर्नुहोस् त 4 भन्छ, मेरा साना बालकहरू तिमीहरू चाहिँ परमेश्वरका हौ। यहाँनिर चाहिँ युनाले फेरि उनीहरूलाई के गर्छ, निश्चयता दिन्छ, फेरि उत्साह दिन्छ, तिमीहरू चाहिँ परमेश्वरका हौ, तिमीहरू चाहिँ परमेश्वरबाट जन्मेका हौ, तिमीहरू चाहिँ साँचो विश्वासी हौ। र साँचो विश्वासीको के हुन्छ हेर्नुहोस् त, र तिनीहरूमाथि विजय भएका छौ। तिनीहरू भनेको ती झुटा मानिसहरूदेखि तिमीहरू विजय भएका छौ, तिमीहरूले ती झुटा मानिसको सिद्धान्तदेखि तिमीहरू के भएका छौ, बचेका छौ, उनीहरूको झुटो भरमाउने कुराहरूदेखि तिमीहरू बचेका छौ, तिमीहरू विजय भएका छौ भनेर यहाँनिर चाहिँ बताउँछ। अनि कारण पनि दिन्छ किन विजय भएका छन्, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनुहुने भन्दा अथवा संसारमा हुने भन्दा महान हुनुहुन्छ। जो तिमीहरूमा हुनुहुन्छ, हामीमा को हुनुहुन्छ भन्नुहोस् त, हामीमा पवित्र आत्मा हुनुहुन्छ, र जब पवित्र आत्मा हामीमा हुनुहुन्छ त त्रिएक परमेश्वर हामीसँग हुनुहुन्छ, होइन र हामीलाई अभिषिक्त जन दिएको छ अथवा अभिषेक दिएको छ, अनि त्यो पवित्र आत्मा हामीलाई दिएको छ। अभिषेक दिनु भनेको चाहिँ पवित्र आत्मा आएर चाहिँ यसरी अभिषेक गर्ने भनेको खोजेको होइन, पवित्र आत्मा नै हामीलाई दिएको छ, त्यो हो पवित्र आत्मा तपाईँ र मलाई दिएको छ। योभन्दा अगाडि हामीले 24 पनि हेऱ्यौँ, 3:24, त्योभन्दा अगाडि हामीले फेरि केमा पनि हेऱ्यौँ, 2 पनि हेऱ्यौँ, तपाईँले 2:24 तपाईँले पढ्नुभयो भने त्यहाँनिर भनिएको छ नि त, अभिषेकले तिमीहरूलाई सिकाउनेछ, कसैले तिमीहरूलाई सिकाउनु पर्दैन भनेर त्यहाँ भनिएको छ। अनि त्यो पवित्र आत्मा तपाईँ र मसँग हुनुहुन्छ, अनि त्यो पवित्र आत्मा कसबाट आएको थाहा छ,
येसुबाट। येसुले भन्नुभयो जब म जानेछु मैले के गर्नेछु, मेरो आत्मा तिमीहरूलाई सल्लाहकार म के गर्नेछु पठाइदिनेछु। योना 14:16 अध्यायले यही कुरा बताउँदछ, यसकारण तिमीहरूसँग भएको आत्मा जो पवित्र आत्मा हुनुहुन्छ उहाँ यो संसारमा हुने दुष्ट आत्मा सैद्धान्तिक आत्मा भन्दा पनि के हुनुहुन्छ, महान हुनुहुन्छ। यसकारण तिमीहरूलाई के गर्न सक्दैन, तिनीहरूले ती संसारका भन्माउने कुराहरूले तिमीलाई ग्याजेर लान सक्दैन, यसरी भन्यो। अनि यो पदले भन्नु खोजेको, तिमीहरू विश्वासी हो, परमेश्वरबाट जन्मेका हो, तिमीहरू चाहिँ साँचो परमेश्वरका सन्तानहरू हो, र तिमीहरू परमेश्वरका सन्तान भएको कारणले तिमीहरूलाई चाहिँ सैतानले ती भरमाउने शिक्षकहरूले तिमीहरूलाई के गर्न सक्दैन, गाँजेर लान सक्दैन, तिनीहरूले बन्धनमा पारेर लान सक्दैन। किनभने तिमीहरूको हृदयमा भएको, तिमीहरूभित्र भएको जो आत्मा हुनुहुन्छ, जो पवित्र आत्मा हुनुहुन्छ, त्यो संसारमा भएका सबै सैतानिक आत्माहरू भन्दा पनि उहाँ महान हुनुहुन्छ। किन, उहाँ त ख्रिस्टको आत्मा हो, ख्रिस्टको आत्मा हुनुहुन्छ, र उहाँले तपाईँ र मलाई के गर्नुहुन्छ, वचनहरू सिकाउनुहुन्छ। जब सत्य कुरा प्रचार हुन्छ त्यो कुरालाई विश्वास गर्ने, त्यो कुरालाई स्वीकार्ने, त्यो कुरा अनुसार जिउने तपाईँ र मलाई उहाँले बनाउनुहुन्छ। यसकारण तपाईँ र मलाई झुटा प्रचारकहरूले, झुटा शिक्षकहरूले के गर्न सक्दैन, लैजान सक्दैन। यसले यो भन्न खोजेको, यसले भन्न खोजेको यो हो कि झुटो प्रचारकहरूलाई पछ्याउने मानिसहरू चाहिँ विश्वासी हुन सक्दैन, अथवा चाहिँ साँचो विश्वासीले झुटो शिक्षालाई अँगालेर, झुटो प्रचारकहरूलाई अँगालेर, अनि त्यसपछि उनीहरूको शिक्षालाई अँगालेर विश्वास गरेर उनीहरू चाहिँ तिनीहरूको पछि लाग्न सक्दैन। यो ग्रेस्टले सिकाएको, सर्वजित र धुल भाइले सिकाएको चाहिँ गलत हो भनेर उनीहरू चाहिँ फेरि यतातिर लाग्दैन, भरम्याउन सक्छ, कहिलेकाहीँ हामीलाई चाहिँ दोधार बनाइदिन सक्छ। उनीहरूको प्रचारले हामीलाई कहिलेकाहीँ दोधार बनाइदिन सक्छ, के हो के हो भने यस्तो भन्छ यस्तो भन्छ, यसरी चाहिँ हामीलाई कहिलेकाहीँ के गर्न सक्छ, दोधार बनाउन सक्छ। तर सत्य कुरालाई इन्कार गरेर तपाईँले प्रचार गर्नुभएको, तपाईँले बाइबलबाट प्रचार गर्नुभएको, मलाई ठिक लागेन, फलनाले त भन्छ डाइरेक्टली परमेश्वरबाट सुनेर आउँछ अरे, फलनाले त डाइरेक्टली परमेश्वरबाट सुनेर प्रचार गर्छ, तपाईँले त यो लेखेको शब्द प्रचार गर्नुहुन्छ, म त मान्दैन, यसरी विश्वासीले गर्न सक्दैन। प्रियहरू, विश्वासीले साँचो शिक्षालाई स्वीकार गर्छ, साँचो शिक्षामा अघि बढ्छ, साँचो शिक्षा अनुसार जिउँछ, किनभने विश्वासीको हृदयमा त्यो साँचो शिक्षक हुनुहुन्छ, जो चाहिँ ख्रिस्टको आत्मा हुनुहुन्छ, हाम्रो सल्लाहकार, हामीलाई परमेश्वरको वचन बुझाइदिने, सिकाइदिने त्यो आत्मा हामीसँग छ। के ख्रिस्टको आत्मा हुने मान्छेले संसारको त्यो सैतानको शिक्षालाई स्वीकार गर्छ, सैतानको सिद्धान्तलाई स्वीकार गर्छ? गर्दैन, कहिलेकाहीँ भरमाउन सक्छ तर त्यसलाई चाहिँ गर्दैन। प्रियहरू, यसकारण यो हामीलाई चार पदले भन्दछ, साँचो विश्वासीहरूले साँचो अगुवालाई पछ्याउँछ, साँचो प्रचारकलाई पछ्याउँछ, झुटो कुराहरूदेखि उनीहरू बरालिएर जाँदैन। कहिलेकाहीँ उनीहरूलाई भ्रममा पार्न सक्छ तर उनीहरू बरालिएर जाँदैन, कहीँ पनि उनीहरूले साँचो कुरालाई इन्कार गरेर झुटलाई पछ्याउने र झुटमा जिउने हुँदैन। अनि पाँच पदमा हेर्नुहोस्, तिनीहरू संसारका हुन्, को हुन् तिनीहरू? अब हेर्नुहोस् त, ती प्रचारकहरू, ती झुटा शिक्षकहरू कहाँ कहाँ हुन्? संसारका हुन्, भन्न खोजेको संसारबाट आएका हुन्, परमेश्वरबाट आएका होइनन्। भन्न त भन्छन् नि, हामीलाई त परमेश्वरले पवित्र आत्माद्वारा अभिषेक दिनुभएको, हाम्रो अभिषेक त डाइरेक्ट पवित्र आत्माद्वारा भन्छ, स्पष्ट बुझ्नुहोस्। यहाँनिर पाँच पद भन्छ, तिनीहरू संसारका हुन्, यस कारण तिनीहरू संसारकै कुरा गर्छन्। हेर्नुहोस् त, उनीहरूको स्रोत कहाँबाट हुन्? संसारबाट हुन्। उनीहरूले गर्ने काम के हुन्? संसारिक हुन्। अब अझै हेर्दै जानुहोस् के भन्छ, र संसारले तिनीहरूका कुरा सुन्छ, अनि उनीहरूलाई पछ्याउने मान्छे पनि को हुन्? संसारिक। यो संसारिक भन्ने शब्दले येशूलाई विश्वास नगर्ने नन क्रिस्चियनलाई भनेको होइन कि, तर यहाँनिर चाहिँ के भन्नु खोजेको, यो संसारिक भनेको उनीहरू वास्तविक होइन है, वास्तविक परमेश्वरका होइनन् है, उनीहरू चाहिँ साँचो क्रिस्चियन होइनन् है, उनीहरू चाहिँ क्रिस्चियन भनेर आए पनि, विश्वासी भनेर आए पनि, परमेश्वरको भेडा भनेर आए पनि उनीहरू चाहिँ होइनन्। तर उनीहरूको चालचलन, उनीहरूको जीवन, उनीहरूको स्वभाव, उनीहरूको लवाई खवाई, उनीहरूको बोली वचन सबै संसारिक छ, यस्ता मान्छेलाई यहाँनिर भनेको। अनि के भनेको छ भन्दाखेरि, ती प्रचारकहरू संसारिक हुन्, भन्न खोजेको चाहिँ उनीहरू चाहिँ परमेश्वरबाट नियुक्ति भएका होइनन् कि, संसारबाट नियुक्ति भएका, अथवा चाहिँ सैद्धान्तिक सिद्धान्तहरूद्वारा बहकेर, सैद्धान्तिक सिद्धान्तहरूद्वारा उनीहरू परिचालित भएका मानिसहरू हुन्,
यस कारणले उनीहरूले कहाँ परमेश्वरको वचन बोल्छ र प्रियहरू अचम्म नमान्नुहोस् जब उनीहरूले कुरा गर्छ अचम्म नमान्नुहोस् पास्टरले पनि यस्तो भन्छ र पास्टरले पनि यस्तो गर्छ र अचम्म नमान्नुहोस् यहाँनिर भन्छ उनीहरू संसारिक हुन् यस कारणले त संसारकै कुरा गर्छ उनीहरूले जति गर्ने कुरा हुन् त्यो कुराले तपाईँ र मलाई पवित्रतामा डोर्याउँदैन त्यो वचनले तपाईँ र मलाई आत्मिकतामा डोर्याउँदैन तर संसारबाट आएका मानिसहरू संसारिक कुरा गर्ने मान्छेहरूले तपाईँलाई कता डोर्याउँछ संसारतिर मण्डली आयो भयो भरको 40 मिनट राजनीति गरेर सकिन्छ यहाँ 1 घन्टा दिएको समय त हामी वचन प्रचार गरेर भ्याउँदैनौँ मान्छे मण्डलीमा आउँछन् राजनीति गरेर कुरा गरेर जान्छन् विश्वासी त्यो मण्डलीमा आउने मानिसहरू जसले त्यो सुनेको छ परमेश्वरको नजिकता त के को कुरा जम्मै त्यस्तै कुरा भरिएर जान्छ अनि त्यो भए भरका त्यहाँका त्यस्तै हुन्छ सिकाउनु त्यही सिकाएको छ आफू पनि त्यही हो सिकाउनु पनि त्यही सिकाएको छ अनि त्यसपछि त्योलाई पछ्याउने पनि त्यस्तै हुन्छ झुटा प्रचारकहरूलाई पछ्याउने मानिसहरू पनि झुटा हुन् उनीहरूले सत्य कुरालाई स्वीकार गर्दैन गएर बताउनुहोस् न तपाईँसँग रिसाउँछन् किन उनीहरू सत्यलाई इन्कार गर्छन् उनीहरू सत्य सुन्न चाहँदैनन् मेरो त्यस्तो अभिषिक्त जनको विरुद्धमा तपाईँले कुरा गर्ने अब यहाँ आउँछ बडो फेरि बाइबलीय शब्द चलाउँछ के त्यस्तो परमेश्वरको अभिषिक्त जनको विरुद्धमा तपाईँले कुरा गर्ने सही अगुवालाई पछ्याउने सही विश्वासीले सही अगुवालाई पछ्याउँछ गलत मानिसहरूले जो आफ्नो पापमा जिउन चाहन्छ जो आफ्नो स्वार्थमा जिउन चाहन्छ जो आफ्नो दुष्टतामा जिउन चाहन्छ उनीहरूले सत्यको वचन त कहाँबाट सुन्छन् र प्रियहरू अस्ति भर्खरै मैले भनेको दुष्टताले धार्मिकतालाई जहिले पनि घृणा गर्छ अनि दुष्टतामा जिउन चाहने मान्छेले धार्मिक वचन कसरी सुन्छ अचम्मको कुरो हुन्छ सुन्यो भने त सुन्दैन उनीहरू आफ्नो पापमा जिउन चाहन्छ यस कारणले त्यस्तै मान्छेलाई पछ्याउँछ यस कारणले त हामीलाई भन्छ नि दोस्रो तिमोथी 4:2 हामीलाई स्पष्ट बताउँदैछ त्यहाँबाट तपाईँले हेर्दै जानुभयो 3:4 अब समय यस्तो आउँदैछ मानिसहरूले के गर्नेछ आफूलाई मनपर्ने शिक्षक थुपार्नेछ अब हेर्नुहोस् है बाइबलले शिक्षक भनेको हो कि होइन थाहा छैन तर आफूलाई मनपर्ने शिक्षकहरू थुपार्छन् उनीहरूले अनि परमेश्वरको साँचो खाँटी वचन र सिद्धान्तलाई सुन्न छोडेर उनीहरू दन्ती कथाको पछि लाग्छन् यस्ता मानिसहरू साँचो सिद्धान्तको पछि लाग्दैन र दन्ती कथाको पछि लाग्छ तपाईँले युट्युबमा जानुभयो एउटा साँचो वचन हाल्नुहोस् त 1 वर्षमा यसो हेर्ने कसले हेऱ्यो कतिजनाले हेऱ्यो भने थोरै पाउनुहुन्छ तपाईँ चङ्गाइ गरेर हालेलुया आमेन गरेको चङ्गाइ गरेको भिडियो हाल्नुहोस् त 1 दिनमा ह्वाट्टै आकाशिन्छ किन मान्छेलाई त्यही मनपर्छ किन मान्छे के छ भन्दाखेरि उनीहरू सत्यतालाई इन्कार गर्छ दुष्टतामा जिउँछ र मैले भन्नु खोजेको यो हो कि दुष्ट झुटो अगुवाहरूलाई पछ्याउने मानिसहरू झुटा हुन् र झुटा मानिसहरूले नै उनीहरूलाई पछ्याउँछन् अब 6 पदमा हेर्नुहोस् यहाँनिर स्पष्ट बताइदिन्छ हामी त परमेश्वरका हौ यहाँनिर भन्नु खोजेको हामी भनेको यो नाले आफू र अरू प्रेरितहरूलाई भन्दैछ यो विश्वासीहरूलाई भनेको होइन है 6 पदमा त्यहाँ भनेको छ हामी त परमेश्वरका हौँ जसले परमेश्वरलाई चिन्छ उसले हाम्रो कुरा सुन्छ र जसले परमेश्वर जो परमेश्वरको होइन त्यसले हाम्रो कुरा सुन्दैन प्रियहरू धेरैले यहाँनिर हामीमा चाहिँ मण्डली हालिदिन्छ र गडबड हुन्छ यो चाहिँ प्रेरितहरूको विषयमा भन्नु खोजेको अनि अब यहाँनिर चाहिँ के गर्छ झुटो मण्डलीले आफ्नो नाम हाल्छ माता परमेश्वर त परमेश्वरका हौ हेर्नुहोस् है हामी भनेको माता परमेश्वर मण्डलीले के भन्छ हामी त परमेश्वरका हौ जसले परमेश्वरलाई चिन्छ उसले हाम्रो कुरा सुन्छ माता मरियमको कुरा सुन्छ अब भ्याइयो फेरि अनि यसरी भन्न खोजेको होइन यो पदले भन्न खोजेको हामी प्रेरितहरू जसलाई येशु ख्रिस्ट आफैले नियुक्ति गर्नुभयो हामी सुसमाचारको पत्रमा देख्छौँ नि उहाँले नियुक्ति गर्नुभयो उहाँले बारम्बार भन्नुभयो मैले तिमीहरूलाई के गरेँ तिमीहरूले मलाई चुनेनौ मैले तिमीहरूलाई के गरेँ चुने मैले तिमीहरूलाई के गरेको नियुक्ति गरेको ती चेलाहरूको कुरा गर्दैछ ती प्रेरितहरूको कुरा गर्दैछ हामी त परमेश्वरका हौ यी संसारका झुटा शिक्षकहरू संसारका हुन् तर हामी जो तिमीहरूलाई सही कुरा प्रचार गर्दैछौँ हामी परमेश्वरका हौ जसले परमेश्वरलाई चिन्छ उसले हाम्रो कुरा सुन्छ भनेको जसले परमेश्वरलाई चिन्छ त्यसले प्रेरितहरूका कुरा सुन्छन् जो परमेश्वरको होइन त्यसले यो पहिलो युनामा भएको मण्डलीको कुरा सुन्दैन भनेको होइन तर त्यसले प्रेरितहरूका कुरा सुन्दैन आज त हाम्रो बिचमा प्रेरितहरू छैनन् ती प्रेरितहरू छन् र ती प्रेरितहरू छैनन् कसरी हामी प्रेरितको कुरा सुन्ने त नि यी यसरी सुन्ने कसरी लेखेको हो यो ती प्रेरितहरूले लेखेको वचन हो यस कारणले आज के भन्छौँ हामी यी प्रेरितहरूले लेखेको यो पुस्तक त परमेश्वरको हो
जसले जो परमेश्वर बाटोको हो, जो परमेश्वरको हो, त्यसले यहाँ लेखेका कुराहरू सुन्छ, यो बाटो प्रचार गरेका कुरा सुन्छ, यो वचनबाट सिकाएका सही सिद्धान्तलाई स्वीकार गर्छ। अनि यो सुन्छ भन्ने शब्द यहाँ हेर्नुहोस्, यो सुन्छ भन्ने शब्दले खालि यसो क्यासेट लाएर कहिलेकाहीँ यसो सुन्ने भनेको होइन कि, सुन्छ भनेको उनीहरूले पछ्याउँछ, तिनीहरूलाई विश्वास गर्छ, तिनीहरूलाई के गर्छ, पछ्याउँछ। यो सुन्छ शब्दलाई तपाईँ र मैले योना 10 अध्यायमा पाउँछौँ। योना 10 अध्यायमा के भनिएको छ, यसुले के भन्नुभयो, मेरा भेडाहरूले मेरो स्वर सुन्छन् अनि के गर्छन्, टर्किएर जान्छन् हो र मलाई पछ्याउँछन्। भनेपछि यो सुन्ने र पछ्याउने कुरा के रहेछन्, एउटै रहेछन्। यस कारणले प्रियहरू हामी होसियारी हौ, साँचो भेडाले साँचो अगुवालाई पछ्याउँछ, तर बाख्राहरूले बाख्राको त अगुवा अगाडि हिँड्दैन कि, ए बाख्रालाई जता जानु मन लाग्यो त्यतै जाने हो, हेर्नुहोस् अलि राम्रो महारे छ भने पछाडिबाट लौरीले हानेर टहलाउन खोज्छ, ढुङ्गाले हानेर टहलाउन खोज्छ, तर बाख्राहरू के हो, जता जानु मन लाग्यो भाग्ने हो। तपाईँहरूलाई थाहा छ होला, त्यो अनुभव गर्नुभएको छ होला, चराउन जानुभएको छ भने होइन, कहाँ कहाँ पुग्छ, कहिले उहाँ पुग्छ, कहिले उहाँ पुग्छ, कहिले काठमाडौँको मण्डलीमा, कहिले भुटोलको मण्डलीमा, कहिले फल्ला मण्डलीमा, कहिले त्यो झुटो शिक्षाको मण्डलीमा, अरे कहिले त्यो पवित्र आत्माको मण्डलीमा, कहाँ कहाँ पुग्छ पुग्छन्। बाख्राहरू यस्तो हुन्छन्, तर भेडाहरू अगाडि अगुवा हिँडेको हुन्छ, त्यो अगुवालाई पछ्याउँछ। र मण्डलीको अगुवा पनि एउटा के हो, गोठालो हो, एउटा अगुवा हो, र साँचो मण्डलीले साँचो अगुवालाई पछ्याउँछ, तर त्यो साँचो अगुवाको अगाडि पनि एउटा अगुवा हुन्छ, महान अगुवा को हुनुहुन्छ, येसु हुनुहुन्छ। येसुले भन्नुभयो नि त, म तिमीहरूको के हुँ, साँचो गोठालो हो। युना 1:1 भन्दछ, आदिमा वचन थियो अनि वचन देहधारी हुनुभयो, येसु तपाईँ र मेरो लागि परमेश्वरको वचन बनेर यो संसारमा आउनुभयो, उहाँले तपाईँ र मलाई सही शिक्षा सिकाउनु भयो, अनि जसले येसुमाथि विश्वास गर्छ येसुको वचनलाई सुन्छ र पालन गर्छ र पछ्याउँछ, र जसले येसुलाई स्वीकार गर्दैन, जो परमेश्वरको होइन, उनीहरूले बाइबलको कुरा गर्ने बेलामा विरोध गर्छन् है। अनि यहाँनिर चाहिँ यो कुरा बताएको छ, अब प्रियहरू मैले अघि नै भनेको थिएँ नि, तपाईँ र मैले झुटो शिक्षा कसरी छुट्याउने, झुटो शिक्षकहरू कसरी छुट्याउने, अनि मैले के भनेको थिएँ, उनीहरूलाई पछ्याउने मानिसहरूबाट हामीले छुट्याउने। अब यसले यो पदले यहाँनिर अथवा यो 4-6 हामीलाई भन्न खोजेको के हो, कसै प्रचारकलाई धेरै मान्छेले पछ्यायो भने तपाईँ ढङ्ग नपर्नुहोस्, मामै त्यो चर्च त ओखो 500 हाम्रो त 5 भयो, 6 भयो, 2070 सुरु गरेको, दुईवटा खोटा नि भरेको छैन, भापै तिनु त कति धेरै भएको, सच्चाइलाई हेर्नुहोस् न, गाउँ उल्टेर आएछ के भन्नुहुन्छ, गाउँ उल्टेर गएको छ, तपाईँ दङ्ग नपर्नुहोस्, हेर्नुहोस् ती मानिसको जीवन, त्यसलाई ती कुराहरूलाई पछ्याउने एक एक मानिसको जीवन हेर्नुहोस्, के तपाईँलाई विश्वासी जस्तो लाग्छ, चर्च जान्छु रे, यसुलाई विश्वास गर्छु रे, टिको टालो गरेर हिँडेछ, अब जे पाइदै गरेर हिँडेछ, अरे त्यो अब सच्चाइको कुरा मात्रै नगरौँ, धेरै मण्डलीहरू त्यस्तै छन्। यस कारणले तपाईँ त्यो मान्छे पछि लाग्यो भने त्यो भिड देखेर तपाईँ नातिनुहोस्, प्रियहरू आत्मिक जागृति मान्छे भरिएर आउँदैन। येसुले के भन्नुभयो येसुको पछि लाग्ने भिडलाई, आऊ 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 अझै अझै आऊ, अरूलाई पनि बोला है, अरूलाई पनि बोला, आऊ, मैले के भन्नुभयो, पछाडि भिडलाई फर्केर, तिमीहरू चिन्ह देखेर मेरो पछि लागेको होइन, म परमेश्वरको पुत्र हो भन्ने कुरा प्रमाणित भएको कारण तिमी पछ्याएको होइन, तिमीहरू त टन्न घिच्न पाउँछौ भने मेरो पछि लागेका छौ, त्यही भन्नुभयो येसुले होइन र, तिमी त खाना पाउँछौ भने त्यो रोटीको लागि मेरो पछि लाग्ने, अनि येसुले के भन्नुभयो थाहा छ, स्वर्गबाट आउने रोटी म नै हो, जसले मलाई खान्छ त्यसले के पाउँछ, जीवन पाउँछ, जसले मलाई खाँदैन भनेको जसले ममाथि विश्वास गर्दैन त्यसले जीवन पाउँछ। सबै भिड लागे थियो, त्यसपछि के भयो, जम्मा 12 येसुले फर्केर भन्नुभयो, तिमीहरू पनि जान्छौ, प्रभु जीवनको वचन तपाईँसँग छ त हामी कहाँ जाउँ, याद गर, जीवनको रोटी भने जीवनको वचन तपाईँसँग छ त हामी कहाँ जाउँ, अनि येसुले के भन्नुभयो, स्याबास, वाउ, क्या दामी भन्यो तिमीहरूले, क्या गछौको कुरा गर्यो तिमीहरू त, यस्तो येसुले के भन्नुभयो कि तिमीहरूलाई म आफैले बोलाएको होइन, साँचो मानिसहरू त्यस्तै हुन्छ, साँचो भेडाहरू त्यस्तै हुन्छ, येसुलाई पछ्याउँछ। थाहा छ येसुको पुनरुत्थानपछि त्यो माथि प्रार्थना गर्न बस्ने बेलामा कतिजना मानिस थिए, 120 जम्मा, कहाँ गयो त्यो 5,000 खिलाएको, 4,000 खिलाएको, त्यत्रो त्यत्रो जनालाई चङ्गाई गरेर पुरा पुरा भिडलाई नै उहाँले चङ्गाई गर्नु, कहाँ गयो ती मानिस, छैन।
साँचो चेलाहरूले मात्र उहाँलाई पछ्याउँछन्, साँचो चेलाहरूले मात्र साँचो शिक्षा र साँचो अगुवालाई पछ्याउँछन्। प्रियहरू, येशूको पछि त जम्मा 120 जना भयो। तपाईँ र म भिड देखेर भिडको आधारमा पक्कै परमेश्वरको जन हुनुपर्छ यो चाहिँ होइन भनेर हामीले छुट्याउँदैन। तर याद गर्नुहोस्, मैले भनेछु नि त्यो भिडको पछि लाग्यो, त्यो भिडमा गएका एकजनालाई, भाइ यता आउनुहोस् त, यता आउनुहोस् त, येशू को हुनुहुन्छ, येशूले तपाईँको लागि के गर्नुभयो, अनन्त जीवन के हो, उद्धार मुक्ति कसरी हुन्छ? छैन, उनीहरूको जीवन हेर्नुहोस् छैन, त्यस्तो हुँदैन। यसकारण तपाईँ र म होसियारी हौँ, त्यो भिड देखेर अचम्मित नहौँ, त्यो भिडमा हिँडेका मानिसहरूको जीवन हेर्नुहोस्, उनीहरूको बुझाइ हेर्नुहोस्, उनीहरूको रहनसहन हेर्नुहोस्, उनीहरूको बोल्ने कुरा, लगाउने कुरा, उनीहरूको ढङ्ग हेर्नुहोस् र उनीहरूको जीवनलाई हेर्नुहोस्। यदि साँच्चै नै त्यो मान्छे साँचो प्रचारक हो भने उसको पछि हिँड्ने मानिसहरू पवित्रतामा जिउँछन्, पश्चातापी जीवन जिउँछन्, परमेश्वरलाई सबैभन्दा श्रेष्ठ ठानेर आफ्नो जीवनको सबै कुरा छोडेर ख्रिस्टको धार्मिकता, ख्रिस्टको वचन, ख्रिस्टको प्रेममा, ख्रिस्टको सङ्गतिमा अघि बढ्छ। तर यदि त्यो प्रचारक साँचो होइन भने, झुटो हो भने, तिनीहरूलाई पछ्याउने मानिसको जीवन संसारिक जस्तो हुन्छ, संसारको जस्तै हुन्छ। यसकारणले भन्दैछु म यो खण्डमा, यो उनीहरूले भन्दै हुनुहुन्छ कि तिलाई पछ्याउने मानिसहरूको के गर, ती मानिसहरूलाई तिमीहरूले हेर, त्यहाँबाट के गर, झुटो शिक्षकहरूलाई तिमीहरूले छुट्याऊ। प्रियहरू, म यो कुरा भन्दै गर्दा म तपाईँहरूलाई उत्साह दिन्छु, तपाईँ साँचो मण्डली र साँचो प्रचारकको शिक्षामा हुर्किन बहुत जरुरी छ। किनभने तपाईँ यदि साँचो विश्वासी हुनुहुन्छ भने तपाईँ साँचो मण्डलीमा हुर्किनु, साँचो अगुवाको शिक्षालाई, साँचो प्रचारलाई तपाईँले सुन्नु जरुरी छ। किनभने झुटो प्रचारकले तपाईँको जीवनलाई परमेश्वरदेखि टाढा लैजान्छ, ख्रिस्टदेखि टाढा लैजान्छ, पवित्रतादेखि तपाईँलाई टाढा लैजान्छ, तपाईँलाई जस्तो मन लाग्छ त्यस्तै जे नै हुन्छ जस्तो बनाइदिन्छ। तर साँचो प्रचारले हरेक पटक हामीलाई पवित्रतामा के गर्छ, डोर्याउँछ। यसकारण आज म तपाईँहरूलाई भन्दैछु, तपाईँले के गर्नुहोस्, जाँच्नुहोस्, तपाईँ आउनुभएको मण्डलीमा, तपाईँ आउँदै हुनुहुन्छ, तपाईँ यो आउनु, आफू आउनुभएको मण्डली र अरू मण्डलीको बिचमा जाँच्नुहोस्, हेर्नुहोस् ती मानिसहरूलाई, निहाल्नुहोस् उनीहरूको जीवनलाई, कसको जीवन ख्रिस्टमा बढिरहेको छ, त्यहाँबाट तपाईँले देख्नुहुन्छ त्यो मण्डली कस्तो, त्यो अगुवा कस्तो। यसकारण आज तपाईँ र म यहाँ ग्रेस मण्डलीमा आउने बेलामा मान्छे कम होला, विश्वासी थोरै देखिएला, तर हेर्नुहोस् त एक एकको जीवन तपाईँले निहालेर हेर्नुहोस्, हिजोभन्दा आज पवित्रतामा बढ्दैछ, हिजोभन्दा आज असल जीवन जिउँदैछ, हिजोभन्दा आज ख्रिस्टको सङ्गतिलाई महत्त्व दिँदैछ, हिजोभन्दा आज चाहिँ राम्रो बोली वचन र राम्रो चरित्रमा हुर्किँदैछ, हेर्नुहोस्। हिजोभन्दा आज प्रभुको वचन सिक्दैछ, हिजोभन्दा आज चाहिँ ख्रिस्टको धार्मिकतामा हिँड्ने कोसिस गर्दैछ, हेर्नुहोस्। त्यो देख्नुभयो भने तपाईँ के हुनुहोस्, खुसी हुनुहोस्। यही हो साँचो मन, यही हो साँचो अगुवा। कहिलेकाहीँ चाहिँ हामी के गर्छौँ, भिडलाई हेरेर हामी छक्क पर्छौँ, कहिले चाहिँ थोरै मान्छे भए दुखी मन गर्छौँ, धेरै मान्छे भए, धेरै अगुवाको लागि यो भएको छ, धेरै अगुवाहरू पछाडि के चाहन्छन्, मान्छेहरू चाहन्छन्। किन? किन उनीहरूले बाइबलले शिक्षा बुझेका छैनन्, उनीहरू संसारका कुरा गर्छन्, संसारिक नेताले जस्तो सोच्छन्, मेरो पछि जति धेरै मानिस आयो त्यति म ठुलो नेता, त्यति ठुलो म प्रचारक, उनीहरू आफ्नो पछाडि धेरै मानिस ल्याउन चाहन्छन्, अनि ती मानिसलाई बटुल्न के गर्नु पर्यो, रोटी खिलाउनु पर्यो, भनेको उनीहरूलाई जे चाहियो त्यो दिनु पर्यो, त्यसपछि के दिनु पर्यो, समृद्धिको कुरा दिनु पर्यो, निको हुन्छ भन्नु पर्यो, धनी भइन्छ भन्नु पर्यो, किन त्यो भन्यो भने धेरै आउँछ। यस कारणले हामी धेरै र पछि, धेरै र थोरै, अथवा चाहिँ धेरै मान्छे बटुल्नेतिर होइन, तर ती बटुलेका मान्छेहरू, ती आएका मान्छेहरू असल छन् कि छैनन्, त्यो कुरालाई हामीले याद गर्नुपर्छ। अगुवाहरूले पनि यो कुरा बुझ्नुपर्छ, हाम्रो मण्डलीमा यदि थोरै विश्वासी आइराखेको छ भने उनीहरूको जीवनलाई हेर्नुहोस्। मलाई बहुत आनन्द लाग्छ, मलाई बहुत उत्साह लाग्छ, हामी थोरै छौँ तर हामी बढ्दैछौँ। आमेन। त्यसले उत्साह दिन्छ, त्यसले आनन्द दिन्छ। मलाई यहाँ 200, 300, 500 भरिएको कुराले खुसी हुँदैन, यदि साँचो व्यक्तिहरू भरिन्छ भने म खुसी छु, म आनन्दित छु, तर मान्छे भरिँदैमा हुँदैन, तर त्यहाँ आएका मानिसहरू असल छ भने बहुत आनन्द हुन्छ, खुसी लाग्छ, खुसी लाग्छ। म एउटा अगुवा भएको नाताले म यो भन्दैछु, हरेक अगुवालाई, साँचो अगुवालाई त्यो कुरामा खुसी लाग्छ। यसकारण प्रियहरू, आज तपाईँ र म यस्ता झुटा कुराहरूदेखि बस्छौँ, हामी साँचो शिक्षामा बढौँ, साँचो अगुवालाई पछ्याउँ, साँचो बाइबलको सिद्धान्तलाई हामी पढौँ, सुनौँ र यसलाई पछ्याउँ, अल्छी नबनौँ। म वचन तयार गर्ने कुरामा म बिल्कुलै अल्छी गर्दिनँ, मलाई वचन तयार गर्न 15 घन्टा 20 घन्टा लाग्छ एउटा वचन तयार गर्न,
तपाईँहरू वचन अध्ययन गर्नमा अल्छी नगर्नुहोस्, पढ्नुहोस्, अध्ययन गर्नुहोस्, नबुझेको कुरा आउनुहोस्, सोध्नुहोस्, तपाईँको लागि ढोका खुल्ला छ, फोन गर्नुहोस्, सोध्नुहोस्। हाम्रो सर्वजित दाजु हुनुहुन्छ, उहाँलाई सोध्नुहोस्, खोज्नुहोस्। कतिजनालाई सोध्न खोज्दा पनि मान्छे पाउँदैन, हामी त मान्छे छ। तपाईँ बाइबल पढ्ने कोसिस गर्नुहोस्, बुझेन भने बुझाउने जिम्मा हाम्रो, तर जब बुझ्नुहुन्छ त्यसलाई विश्वास गर्नुहोस्, पछ्याउनुहोस्, ख्रिस्टको धार्मिकता गर्नुहोस्। आमेन। अनि साँच्चै नै हामीले करार बाँधे जस्तै, हामीले करारमा प्रतिज्ञा गरे जस्तै, हाम्रो यो ग्रेस मण्डलीलाई झुटा कुराहरूदेखि र झुटा प्रचारकहरूदेखि हामी आफू जोगिनेछौँ, हामी यो झुन्डलाई जोगाउनेछौँ। आमेन।